र फेरि पनि तपाईँहरूलाई नमस्कार। केही टेक्निकल गडबडी भएको कारणले गर्दा, वाइफाईले ठिक जग्गामा ठिकसँग काम नगरिदिएको कारणले गर्दा हामी फेरि पनि दोस्रोपल्ट लाइभ आएका छौँ। तपाईँहरूलाई फेरि पनि अभिवादन। र अघि म भन्दै थिएँ केही कलतोलता हामीले छोडिदिएका थियौँ कालिम्पोङको निम्ति, कि 42 नम्बर समष्टिमा 3 क्यान्डिडेटहरू खडा भएका थियौँ। दाजु मारसिंह, भाइ हेमन्त थुलुङ अनि म रुदेन सादा लेप्चा एमएलए। र तपाईँहरूलाई यो असमझमा नपर्नुहोस्, कालिम्पोङको निम्ति हामीले काम गर्नलाई आयौँ र विशेष कालिम्पोङवासीले मलाई विदाई पनि बनाइसक्यो। मैले राजनीतिमा पाउनुपर्ने र हासिल गर्ने पर्ने कुराहरू यतिकासम्म आइपुग्दा मैले यतिका यथेष्ट एचिभमेन्टहरू गरेको छु। त्यो कारणले नयाँ भाइहरूलाई बहिनीहरूलाई यदि हामीले जिम्मेदारको निम्ति आज नै नचर गर्दै आएन भने भोलि हामी फेरि पनि अभावग्रस्त समाजको सृजना गर्दै लान्छौँ भन्ने मलाई लाग्छ। त्यो कारणले हाम्रो विभिन्न स्पिसेसहरूमा यसो भन्यौँ कि नयाँहरू आउनुपर्छ, जवानहरू आउनुपर्छ, पढालेखाहरूले समाजलाई डोड्याउनुपर्छ। हामीले भन्यौँ जब बँटवाराको कुरा आउँछ, भागीदारीको कुरा आउँछ, त्यति बेला उनीहरूले हामीलाई पन्छायौँ भने त्यो पन्छाइले उनीहरूमा हचोत्साही हुन्छ। फेरि पनि हाम्रोहरू राजनीतिलाई एउटा असफल घृणित मान्छेहरूले नै गर्ने सब्जेक्टको जिम्मेदार हो भनेर बुझिराख्ने भएकोले राजनीति स्वच्छ भएर पाहाडमा फैलिँदैन र पाहाडमा त्यस्तैहरूले राजनीति पक्री बस्छ भन्ने हामीलाई डर लागेकोले योपालिको 42 नम्बर समष्टिबाट चाहिँ त्यो युवा जो कि पढेको छ, त्यो युवा जो दुःख गर्नु जानेको छ, त्यो युवा जसले सङ्घर्ष गर्ने उसकोमा जुनुन छ, त्यो कारणले त्यस्ता युवालाई, जुझारु युवालाई हामीले अगाडि ल्याएर जिम्मेदार प्रदान गर्यो भने जति बेलासम्म एमएलएको हैसियतले 42 नम्बरको प्रेसिडेन्टको हैसियतले म पोलिटिकल जिम्मेदारभित्र छु, त्यति बेला उसलाई गाइड गरेर एउटा पर्फेक्ट व्यक्ति भविष्यको निम्ति तयार गर्न सक्छौँ भन्ने एउटा जिम्मेदार लिएकोले यो पालिको जिम्मेदार भाइ थुलुङलाई हामी जिम्मेदार प्रदान गर्दैछौँ। र धेरै असमञ्जसको परिस्थिति हामी 2-4 थियौँ, मलाई दबाव पनि थियो समाजका र मेरो हितैषीहरू जोहरू मेरो दुःख सुखमा हिजो साथ दियो, उहाँहरूको जोड थियो कि म नै उठौँ, मै नै 42 प्रतिनिधि गरौँ। तर मैले हरेकजनालाई हात जोडेको छु कि यो जिम्मेदार बाँटेर गरौँ। हरेक आफ्नो हात जगन्नाथ गर्नु हुँदैन, जिम्मेदार बाँटेर गऱ्यो भने समाजमा धेरैले मौका पाउनु भनेको धेरैले अलग अलग विचारधारामा समाजलाई जिम्मेदारलाई अगाडि बढाएर लान्छ र एउटा के बलवन्त समाजको सिर्जना गर्न सक्छौँ भन्ने मलाई लागेकोले योपालि हामीले एउटा यङ भाइलाई, युवा भाइलाई एउटा मौका 42 नम्बर समष्टिबाट देखेका छौँ। उसको पछाडि मैले हेरेको कुराहरू सबभन्दा ठुलो डाउन टु अर्थ, ऊ तल्लो लेभलका मानिसहरूसँग मिल्न सक्छ, असाध्यै उसकोमा सुबर्नेस छ, सबमिसिभ छ। अनि सबभन्दा ठुलो कुरा मैले अघि पनि भन्दै थिएँ, अघिको भिडियोमा पनि भन्दै थिएँ, फेरि पनि यो कुरा दोहोऱ्याउँछ, उसको नि आजको घरको अवस्था र ऊ त्यो ठाउँबाट बिलङ गर्छ जुन ठाउँमा उसको छरछिमेक भनेको आज पनि जङ्गलको बिचमा भएको कारणले गर्दा मानिसहरूभन्दा बेसी बाँदर होला, बाख्राहरूभन्दा मृग होला, कुखुराहरूभन्दा सायद कालिस होला, सायद सुँगुरभन्दा बेसी बँदेल होला, उसको छरछिमेकहरू यस्तै ठाउँबाट ऊ बिलङ गर्छ। तर पनि त्यो भाइलाई प्रशस्त दुःख थियो जसले हिजो हामी त्यस्तै दुःखबाट बिलङ गर्थ्यौँ, त्यसको बावजुद पनि उसको रोगी शरीरहरू लिएर पनि त्यस्ता उसले पढ्नलाई निरन्तरता दियो। आमा बाउलाई प्रचण्ड दुःख हुँदा, सबै प्रकारको अभावले ग्रस्त हुँदा पनि तिनी मास्टरीसम्म गर्न सफल बनेको त्यो यो हो जसले सङ्घर्ष गर्नु कहानी लेख्न सक्छ। उसले सङ्घर्ष गरेबाट एउटा शिक्षितसम्मको जीवन यात्राको एउटा सफलताहरू पेश गर्दाखेरि उसले प्रतिनिधित्व दिँदा काम कस्तो गर्छ भन्ने भोलि गर्दै जाने कुराहरू हो। तर आजसम्मको ज्यान जीवनले हाम्रो समाजको जो तल्लो तहमा प्रयास गरिराख्ने हाम्रो भाइ बहिनीहरू छ उसकोमा विभिन्न एक्सक्युजेस होला, म त पढ्नु सकिनँ, जङ्गल छेउमा घर थियो, म त पढ्नु सकिनँ, आमा बाउमा लो इन्कम थियो, म त पढ्नु सकिनँ, हाम्रो बाबुआमा शिक्षित थिएन भन्ने खालको एक्सक्युजेस बहाना बनाउने त्यो भाइ बहिनी जो समाजमा आजको हालतमा छ लछेप्रै, त्यो बहना लिएर आफ्नो बाउआमालाई आफ्नो भाग्यलाई दोष दिने भाइ अनि बहिनीको निम्ति यो 42 नम्बरमा एउटा नयाँ उत्साह हुनसक्छ। उसले भोलि उसकोमा जब कोही कोही बेला उसले बोलाउँला क्याडर्सहरूलाई, समर्थकहरूलाई, ससानो पार्टी साथीसँग त्यो गाउँ र घरसँग जोड्ला, त्यति बेला देख्छ मानिस प्रयास गर्यो भने यस्तो अवस्थादेखि पनि आजको अवस्थामा एउटा सफल र शिक्षित मान्छेसम्म बन्नु सक्दो रहेछ भने उत्साह उसको जीवन जिएबाट र यहाँसम्म जिएको जीवनको तहबाट मानिसलाई र विशेष त्यो हतोत्साही मानिसहरूलाई एउटा उत्साह प्रदान गर्नुसक्छ भन्ने लागेकोले त्यो क्याटेगोरीमा मैले उसलाई फिट पाएकोले
उसलाई यो जिम्मेदारी प्रदान गर्ने मैले सोचे र सबैलाई मैले मनाएको छु। कसैलाई मन दुखाइ छ मलाई क्षमा गर्नुहोस्, किनकि तपाईँले जसरी हिजो म थिएर साथ दिनुभयो आज ऊसँग म छु भनेर तपाईँले साथ दिएको हुनुहुनेछ भन्ने कुरामा पूर्णतः म विश्वस्त छु। र जिटेको परिप्रेक्ष्यमा पनि मैले दुई शब्द भन्नुपर्छ, जिटे त्यो व्यवस्था हो जो लङ्गडा छ, जिटे व्यवस्था जो इनपर्फेक्ट छ। तर पनि सुरुवातमा जब मैले जिटेको केही खण्डन गर्दै थिएँ त्यति बेला कति पत्रकारहरूले पनि कति पहाडका विशेष मानिसहरूले पनि होइन होइन जिटे त अटोनोमस छ, जिटे त जोगाउनुपर्छ, धेरैले प्राणको आहुति दिएर हासिल गरेको व्यवस्थाहरू भन्दैथ्यो। तर पनि आजको परिप्रेक्ष्यमा भन्नुपर्दा सम्पूर्ण पहाडले अर्थात् हाम्रो पार्टी र विशेष भारतीय गोर्खा प्रजातान्त्रिक जस्तो ब्यानरमै लड्ने पार्टी नै पहाडमा पाउँदैन कि जिटिए र डी हो, जिटिएलाई तुच्छ बनाउनुपर्छ, तुच्छ हो यो, यसलाई रिजेक्सन गर्नुपर्छ, अर्कै ल्याउनुपर्छ भन्नेहरू नै तादात बेसी छ। अनि धेरैले त्यो कारणले गर्दा आफ्नो यो नोमिनेसन फाइल पनि गरेन र धेरै असल मानिसहरूले भन्नुभयो भने योपालिको जिटिएको चुनावमा भागीदारी मा उभिएन पनि एउटै कुराले कि कतै यो रड्डी हो कि उड्डी हो कि भने। तर मैले कटाक्ष गरेर स्पष्टसँग जब मैले कालेबुङ जिल्ला परिषदको स्थापना हुनुपर्छ भनेर भन्दा मैले जिटिए रड्डी हो, जिटिएले हाम्रो आकाङ्क्षा पुरा गर्दैन भनेर मैले स्पष्ट भनेको। तथापि जिटिए सामनेमा आयो, म व्यवहारिक राजनीतिमा विश्वास राख्छु। हाम्रो 86 एउटा पहाडको पोलिटिक्स बुझ्ने मनोभावना चाहिँ कस्तो छ भने, अवधारणा चाहिँ कस्तो छ भने, जे पनि हामी पाउँछौँ सत्ता बाहिर र माग्दा पाउँछौँ भन्ने छ। घिसिङले पनि त्यो बेला गोर्खाल्यान्ड मागेको हो, जो बेला उहाँ राजनीतिमा कुनै अहोदामा हुनुहुन्नथ्यो त्यति बेला गोर्खाल्यान्ड माग्यो अनि काउन्सिल पायो। त्यसपछि विमल दाजुले 2007 आउँदा उहाँ सिम्पल केही पनि थिएन भन्दा हुन्छ। त्यस्तो परिस्थितिमा उहाँले फेरि प्रशान्त फ्यान्स क्लबबाट सुरुवात गरेको यात्राले उहाँले फेरि जिटिएसम्मको यात्रा गर्नुभयो। यो सबै चिजहरूलाई हेर्दाखेरि हामी एउटा मोनोटोनस कहाँ भएको छ भने सत्ताको विहीनतामा ठुलो डिमान्ड गर्नुपर्छ अन्त हासिल गरिन्छ भन्ने एउटा मानिसहरूको त्यो कन्सेप्ट चाहिँ यहाँ डेभलप भएको छ, विकसित भएको छ। त्यो होइन, जब बिजेपीहरू सत्ता बाहिर थियो त्यति बेला उनीहरूले राम मन्दिरको कुरा गर्थ्यो, बिजेपीहरू बाहिर थियो त्यो 370 हटाउनुपर्छ भन्ने उनीहरूको आन्दोलन थियो, बिजेपी जब सत्ता बाहिर थियो त्यति बेला 3 तलाक को कुरा ल्याउँदै थियो, तर त्यति बेला तिनीहरूले यी सबै एजेन्डाहरूलाई सफल गराए जति बेला उहाँहरू सत्तामा पुगे र आफ्नो एजेन्डामा पब्लिकलाई दिने न्याय प्रदान गरे भने हामी चाहिँ जहिलेसुकै सत्ता बाहिर बसेर मात्रै ठुलो एचिभमेन्ट गर्छौँ भने यो भ्रममा रहेकोले गर्दाखेरि यो गलत हो भन्ने पनि म तपाईँलाई तर्क राख्छु। किनभने मैले जब म आफ्नो सब्जेक्टमा फोकस छु र पञ्चायत सिस्टमलाई रेगुलाइज गराउनुपर्छ त्यसको डिस्टर्ब नहोस् भनेर पनि म मानिसहरूको भुल भ्रान्तिमा पार्ने इच्छामा जिटिएमा जाने इच्छा राखिनँ। त्यो कारणले गर्दा म आफ्नो सब्जेक्ट सेन्ट्रिक भएकोले त्यसमा नै काम गर्छु भन्ने मनोभावना भएकोले म त्यसमा नै लागि परेको छु। अब यहाँ कुरा आउँछ, मैले चिफ मिनिस्टरसँग कुरा राखेँ अनि मैले पञ्चायतको मन्त्रीसँग कुरा राखेँ, सेक्रेटरीसँग राख्दाखेरि उहाँहरूले भन्नुहुन्छ तैँले जे चाहँदैछस् त्यो जिटिएको सब्जेक्ट हो, जिटिएले के भन्छ पहिला, अर्थात् त्यहाँका सम्पूर्ण मानिसहरूले पहाडको भोइसले चाहिँ पञ्चायती सिस्टम चाहिँ रुचाउँछ रुचाउँदैन, यो 1988 लागू गरेको व्यवस्थाको कन्टिन्युएसन चाहन्छ कि या पञ्चायत सिस्टमलाई चाहन्छ, त्यो कुरा चाहिँ तल दिएको व्यवस्थाले रेजुलेसनमा लिएको हुनुपर्छ भन्ने खालको तर्कहरू पनि त्यहाँ राखिदिएकोले त्यसो भए जिटिए होस्, जिटिएको बहुसङ्ख्याले हाउसको मेजोरिटीले यदि भोलि पर्मिसन गर्छ र त्यो खालको रेजुलेसन लिन्छ र हिलमा पञ्चायती व्यवस्थाको पुनः लागू हुनुपर्छ भनेर लान्छ, त्यो कुराको वाकलती लाउनु भनेको र 2-3 महिनामा यसको फतेह हुनसक्छ भन्ने मलाई लागेको छ। त्यो कारणले गर्दाखेरि जिटिए हुनुपर्छ, कारण जिटिएबाट नै पञ्चायत सिस्टमलाई हामीले सुरुवात गर्न सक्छौँ, फेरि पुनः लागू गर्न सक्छौँ। त्यो कारण इत्यादि कुराहरू सम्पूर्णलाई थाहा होस्, यो विचारधारा हामीले राजनीतिलाई यो विचारधाराहरूलाई हाम्रो जिम्मेदारलाई लिएको छौँ र हामी आफ्नो मुद्दाप्रति अत्यन्तै सिरियस छौँ, फोकस छौँ र तपाईँहरूलाई हाम्रो लिडरसिपहरूबाट पहाडलाई कदाचित धोका हुने छैन, कालेबुङलाई कदाचित धोका हुने छैन। यो बिचमा एउटा दुईवटा ह्युमर पनि चलिरहेको छ, ह्युमर भनेर सत्यतामा आधारित छ। कालेबुङको परिप्रेक्ष्यमा कालेबुङलाई अलग केही न केही दिनुपर्छ भने अब राज्य तयार भइसकेको छ, तपाईँ इलेक्सनको पछाडि या अगाडि होइन पछाडि केही न केही कालेबुङको निम्ति उपहारको निम्ति राज्यले एउटा निर्णय
गर्ने परिस्थिति राज्यमा त्यो प्रकारको सिचुएसन जन्मिसकेको छ, यो कुराहरूलाई जो म थाहा पाएको छु, मलाई जे कानमा भनेको छ त्यो कुराको खुलासा भविष्यमा स्टेटले गरून् राज्यले गरून्, तथापि कालिम्पोङ त्यहाँसम्म अग्लिएको छ, फस्टिएको छ, अपग्रेड हुन लागेको छ भन्नु मिल्छ। यो साङ्केतिक कुराहरू हो, भविष्यमा सरकारले लिने निर्णय सठिक समयमा लिएला, तथापि हामी आफ्नो जिम्मेदारमा अडिग छौँ, द्याट इज पञ्चायत राजको पूर्ण बहाली पहाडमा हुनुपर्छ र कालिम्पोङमा जिल्ला परिषद लागु होस्, जसले गर्दा कालिम्पोङको ग्रामीण इलाकाहरू जुन प्रकारले तहस नहस भएको छ, विस्थापित भएको छ एडमिनिस्ट्रेटिभली, त्यो कुराको फेरि रिइन्स्टेट भएको कारणले गर्दा पहाड राम्रोसँग चलोस्, अघि बढोस् भन्ने म विशेष आफ्नो जिम्मेदार यहाँ तपाईँहरूलाई राख्छु। र म धेरै कुरा भन्दिनँ, क्यान्डिडेटका कुराहरू आएको छ, क्यान्डिडेटहरू मैले ठिक चुनेन, हामीले ठिक चुनेन, यो पनि कुरा सुन्नुमा आएको कालिम्पोङमा सेन्ट्रल कमिटी तथा अध्यक्ष अनित थापाको कुनै परामर्श नलिकन डङ्की डङ कालिम्पोङमा रुदेन लेप्चाले टिकटहरू बाँट्यो, बटवारा गऱ्यो भनेर भुलभान्त्रीमा विशेष अपोजिसनको खेमाबाट इत्यादि कुराहरू भनिरहेको छ, तर हामी एकदमै क्लियर छौँ, उहाँले नै मलाई दिनुभएको अनुमति हो र डिस्ट्रिक्ट कमिसन डिस्ट्रिक्ट कमिटीको सल्लाह र छनौट गरेको क्यान्डिडेटलाई घोषणा गर्ने, कालिम्पोङलाई उहाँले स्वाधीनता प्रदान गर्नुभएको छ, अनि हरेक क्यान्डिडेटको नाम घोषणा गर्नुभन्दा पहिला उहाँसँग कन्सल्ट गरेर नै हरेक कुराहरूको निर्णय गरिएको छ। र कालिम्पोङमा हामीले भाइ भतिजावादमाथि राजनीति गरेनौँ, तर त्यसो गऱ्यौँ जो कालिम्पोङको निम्ति भोलि जितिसक्दाखेरि त्यो जिम्मेदार वहन गर्नु सक्ने क्षमतावान मानिसहरू जो जिम्मेदारले हिजै पुख्त भएको छ, जिम्मेदारले हिजै केही गर्ने सक्षमता राख्छ, उनीहरूलाई कुनै न कुनै जिम्मेदार दियो भने सायद कालिम्पोङको परिप्रेक्ष्यमा कालिम्पोङको फ्युचरको निम्ति राम्रो काम गरेर उसले आफ्नो दक्षता प्रदान गर्न सक्छ भन्ने कुराले पनि हामी स्पेसली त्यो जिम्मेदार त्यस्ता व्यक्तिलाई किन नदिने भनेर पनि हामीले छान्यौँ, त्यस्ता व्यक्तिहरू छान्यौँ, हामी उसको अगाडि झुक्छौँ, ऊ हामीसँग झुक्ने होइन, त्यति रूपमा स्थापित व्यक्तिहरूलाई त्यो जिम्मा दिने प्रयासहरू गऱ्यौँ र त्यसरी दिएका छौँ। निश्चय नै उहाँहरू सङ्घर्षरत अवस्थाहरूमा छ, यो बेला तपाईँहरूको विशेष समर्थनहरूको जरुरत छ, उहाँहरूलाई मरल सपोर्टको जरुरत छ, हामीले कालिम्पोङको जिम्मेदार लिएपछि कालिम्पोङको पक्षमा असल कुराहरू फैसला गर्ने प्रशस्त प्रयास गरेका छौँ, युवाहरूलाई मौका दिएको छौँ, एजेन्टहरूलाई मौका दिएको छ, शिक्षाविदहरूलाई मौका दिएको छौँ, समाज सुधार गर्नुपर्छ, गरिब दुःखीलाई तल्लो तहबाट नङ काट्नुदेखि लिएर चाहे चाहे परेको फुलिसकेको केसहरू स्याहार गरिदिनुपर्छ, ननुहाएको महिना दिन ननुहाएको शरीरहरूलाई सफा गरेर हामी जस्तै ऊ पनि सफा भएर सुत्नु सक्नुपर्छ भन्ने सोसियल वर्क गर्नेहरूलाई जिम्मेदार दिएका छौँ, अनि कति ठाउँमा कमन मानिसहरू जोहरू तल्लो तहमा बस्छ उनीहरूको स्याहार सुसार गर्ने र उसले भन्नु सक्ने, उसले हरेक कुरा सजिलोसँग भन्नु सक्ने समाजको साथीलाई नै पनि मौका दिने प्रयास गरेका छौँ, र हामीले भाइ भतिजावाद केही नहेरिकन कालिम्पोङको हितमा असल काम गर्ने प्रयास गरेका छौँ। धेरैले भुलभ्रान्तिमा छ, कतिले यसो पनि भनिरहेको छ, कति क्यान्डिडेट रुदेनको त्यही समष्टिमा अर्को क्यान्डिडेट चाहिँ अध्यक्ष अनित थापाको भनेर भुलभ्रान्तिमा विशेष अपोजिसनले यो खेलाहरू खेलिरहेको छ, हामी त्यसो छैन। कालिम्पोङमा 13 सिट हाम्रो मानिसहरू उठेको छ, सासानो मिसअन्डरस्ट्यान्डिङ भयो जसमा 36 र 35 हामीले अलिकति झन्डै झन्डै न्याय दिन हामीले सकेनौँ, धेरै टेक्निकल कुराहरू थियो, तथापि अब त्यो न्याय हामीले प्रदान गरेका छौँ र त्यो कारणले गर्दा अब सम्पूर्णमा जोहरूलाई पनि दिएका छौँ। हामी चाहन्छौँ योपालिको हरेक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङबाट विजय हुनु भनेको, 13 में 13 जित हुनु भनेको हाम्रो सबभन्दा ठुलो कालिम्पोङको जिल्ला परिषदको सेफगार्डको जित हुनेछ। यो जिल्ला परिषद र पञ्चायत सिस्टमको लागु गरिनुपर्छ भन्ने मागको एउटा सबभन्दा कुरा सबैको युनानिमस डिसिसन पोलिटिकली आयो भने एउटा साङ्केतिक एउटा रिजल्ट हुनेछ। त्यो कारणले गर्दाखेरि यदि हामीले यी कुरालाई टेवा दिनुपर्छ भन्ने कालिम्पोङको जनतालाई लाग्छ भने सासानो मुद्दाहरूसँग हामी केन्द्रित नहौँ, कतै मलाई लडायो, कतै मलाई फाइदा भएन, मेरो मोम उठ्नेवाला थिए मलाई चाहिँ डिप्राइभ गऱ्यो भने सासानो भरमाइलो कुराहरूदेखि हटेर जिल्ला परिषदलाई र कालिम्पोङलाई स्वनिर्भर स्वलम्बन बनाउने कुराहरूमा सम्पूर्ण कालिम्पोङवासीले, हामी भन्दैनौँ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकहरूले मात्रै, त्यसो होइन, तर सम्पूर्ण कालिम्पोङले अब कालिम्पोङ स्वलम्बन हुनेछ,
र कालिम्पोङ एउटा सेल्फ कन्फिडेन्स भएर सफलतामा अगाडि बढ्नेछ, एडमिनिस्ट्रेटिभली होस् डेभलपमेन्टली होस् त्यसरी कालिम्पोङ अगाडि बढ्नेछ र कालिम्पोङ साँच्चै नै फलदायक भयो यो समयहरूमा भन्ने एउटा ठुलो परिणाम भविष्यमा दिनको निम्ति हामी एकजुट हुनुपर्छ र सानो मिसअन्डरस्ट्यान्डिङ भएको छ हामी अनुरोध गर्छौँ कति भाइहरूले कति हाम्रा आफ्ना समर्थकहरूले पनि जो नोमिनेसनहरू गरेको छ हामी चाहन्छौँ कि उहाँहरूले सकेसम्म भोलिबाट उहाँले फिर्ता लियो भने सायद यो दिशामा यो हामीले चलाएको मुहिममा त्यसले टेवा पुर्याउन सक्छ। कति ठाउँमा यसरी भनिराखेको छ कि रुदेन लेप्चाको म माथि पनि ब्लेसिङ छ भनेर विशेष 38 नम्बर समष्टिमा कतिवटा 33 नम्बर समष्टिमा कति निर्दल भाइहरू उठिराखेको छ तर म यहाँबाट तपाईँहरूलाई भन्छु हामीले कसैलाई मिसलिड गरेको छैन। गाइड भने हामी गरिदिन्छौँ तँ यहाँ बेठिक छस् त्यहाँ बेठिक छस् भनेर तर यसको मतलब होइन कि हामी उनीहरूमाथि पोलिटिकल कुनै धर्म निभाउनेवाला छैन। हाम्रो धर्म पोलिटिकल धर्म भनेको जो हामीले क्यान्डिडेट प्रदान गरेको छ उसले भोट पाउनुपर्छ अनि मात्र कालिम्पोङले एकाग्रतामा आएर पञ्चायत सिस्टमको बहालीमा आफ्नो जिम्मेदार पुरा गरेको छ त्यो लाइबिलिटी लिएर तपाईँले दिएको तागत लिएर मैले राज्यमा अनि विशेष पहिलो प्रथम चाहिँ जिल्ला यो के अरे जिटिएमा गइकन त्यो सहमति लिइकन माथि राज्यमा वकालती गरेर पहाडलाई पञ्चायत राजको पुनः बहालीको निम्ति अगाडि लिएर जानेछौँ भन्ने कुरामा म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु र फेरि पनि भन्छु तपाईँहरूले जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङमा जति पनि हामीले क्यान्डिडेटहरू दिएका छौँ सम्पूर्णलाई साथ दिने अथवा सम्पूर्णलाई तपाईँहरूले आफ्नो समर्थनमा राखिदिने र तपाईँले पूर्णतया त्यो जाँगरमा हिजो जसरी मलाई सघाउनु भएको थियो त्योभन्दा ठुलो जाँगर लिएर कालिम्पोङलाई एउटा नयाँ कालिम्पोङ बनाउने मुहिममा तपाईँहरू लागेर सक्षम र एउटा स्वावलम्बन कालिम्पोङ बनाउने मुहिममा लागेर कालिम्पोङलाई एउटा ठुलो रिजल्ट प्रदान गर्नुहुनेछ भने बडो विश्वासको साथमा यो समयमा तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।